यो माघ र फागुनको बिहेको लगनको लागि यति राम्रो फेब्रिक हाम्रो ओम शान्ति बुटिकमा आइसकेको छ। हजुरहरूलाई नि चाहिन्छ भने हामीलाई सम्झिनुहोस् है। लेहङ्गा, चोली, गाउन, फ्रक, कुर्ता सुरुवाल जे बनाए पनि मिल्ने। हजुरहरूलाई यो कलरहरू पनि देखाउँछु म। अरू पनि कलर आएको छ। एउटा चाहिँ मैले आफूले पनि यो साडी बनाएर लगाएको छु। हेर्नुहोस् न कस्तो राम्रो चुना बस्छ लगाएको छु। यो गलाको डिजाइन हेर्नु यस्तो राम्रो एकदम चपक्क बस्छ कि यो फेब्रिक। हल्का पनि हल्का लाइट वेटमा छ यो। यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने हाम्रो ओम शान्ति बुटिकलाई सम्झिन सक्नुहुन्छ। यसो कलरहरू पनि छन्, म देखाउँछु है हजुरलाई एक एक गरेर। एउटा यो छ जस मैले नि यो बनाएर लगाइराखेको छु। यो छ मस्टर्ड येलो कलरमा एकदम युनिक। यस्ता हल्दी मेहन्दीको लागि पनि एकदम बेस्ट हुन्छ है यो। अर्को यो छ रानी पिङ्क। यो पनि एकदम मिठो कलरमा छ, हेर्नुहोस् न। त्यसै गरी अर्को पाउनुहुन्छ यो अफ व्हाइट कलरमा एकदम राम्रो बुट्टा। यो मयूरपङ्खीवाला कस्तो राम्रो छ है, हेर्दैमा लगाउँ लाग्ने। लेहङ्गा चाहिँ एकदम बवाल हुन्छ है यसको। अर्को छ यो कलरमा, यो पनि कस्तो युनिक देखेको छ, हेर्नुहोस् न। वाउ। फेरि हाम्रो छ यो कलरमा। वाह, यो पनि यस्तो राम्रो देखेको छ नि। ल हजुरहरू पनि छुट्नु होला है, समयमा सम्पर्क गर्नु होला। हामीसँग धेरै पनि आएको छैन यो। एउटामा 30, 35, 40 मिटरको रोल छ। यो चाहिँ आज भर्खरै आएको हो। ल हजुरहरूलाई पनि चाहिन्छ भने छिट्टै अर्डर